कोरोना संक्रमितका लागि सबैभन्दा सुरक्षित र निगरानी तथा उपचार गर्न सजिलो ठाउँ अस्पतालको आइसोलेसन हो। तर सुदूरपश्चिममा संक्रमित मध्ये करिब 9% मानिस मात्रै अस्पतालको आइसोलेसनमा छन्। त्यसबाहेक केही स्थानीय तहको आइसोलेसनमा छन् भने केही बाँकी घरमै छन्। ठूलो संख्यामा संक्रमित घरमै रहेपछि संक्रमण नियन्त्रण बाहिर जाने जोखिम बढेको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेशमा 764 सक्रिय संक्रमित रहेकोमा विभिन्न जिल्लाका अस्पतालमा उपचारका लागि भर्ना भएकाको संख्या 64 जना मात्रै रहेको छ। यो कुल संक्रमितको 8.37% मात्रै हो। बाँकी 91% संक्रमित होम आइसोलेसन वा स्थानीय तहको आइसोलेसनमा बसिरहेका छन्। अस्पतालका आइसोलेसन शैय्या खाली भएका बेला संक्रमितलाई होम आइसोलेसनमै छाडेपछि समुदाय स्तरमा जोखिम फैलिने खतरा बढेको छ। कैलालीमा 198 जना सक्रिय संक्रमित रहेकोमा सेती र टिकापुर अस्पतालका आइसोलेसनमा 20 जनाको मात्रै उपचार भइरहेको छ। स्वास्थ्य कार्यालयका अनुसार सेती प्रादेशिक अस्पतालमा 9 र टिकापुर अस्पतालको आइसोलेसनमा 11 जना भर्ना भएका छन्। अन्य व्यक्ति भने होम आइसोलेसनमा बसिरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लाका विभिन्न स्थानमा स्थापना गरिएका संस्थागत आइसोलेसनमा 84 र होम आइसोलेसनमा 36 जना रहेको स्वास्थ्य कार्यालय कैलालीका कोभिड सम्पर्क व्यक्ति जयसिंह भण्डारीले बताए। होम आइसोलेसन र आइसोलेसनमा बस्नमा त्यति फरक छैन, त्यो चाहिँ बिरामीमा भर पर्ने कुरो हो। बिरामीले चाहिँ सुरक्षित साथ आफूले सुरक्षित अलग्गै बस्न सक्यो भने त्यति जोखिम चाहिँ छैन। अनि पटक पटक हातहरू धुनु पऱ्यो, अरूको सम्पर्कमा चाहिँ जानु भएन। त्यसको मेन उपचार भनेको चाहिँ सिटामोल नै हो। होम आइसोलेसनमा बस्यो भने त्यहाँ स्वास्थ्य कर्मीहरू पटक पटक गइराख्छन्, त्यति जोखिम चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अस्पतालमा पठाएर अस्पतालको सल्लाह लिएर नै तिनीहरूलाई चाहिँ होम आइसोलेसनमा राख्ने हो। त्यस्तो सिरियस नभएको बिरामी जसमा चाहिँ लक्षण चिन्हहरू देखिया छैन, एकदम स्वस्थ छ भने होम आइसोलेसनमा बस्दा पनि सुरक्षित नै हुन्छ। होम आइसोलेसनमा बसेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरे नगरेको विषयमा स्थानीय तहले निरीक्षण तथा अनुगमन गर्नुपर्ने मापदण्ड रहेको छ। तर यसको प्रभावकारिता र कार्यान्वयन भए नभएको कसैले पनि परीक्षण नगरेको पाइएको छ। संक्रमितहरू खुलियाम घुमेका वा उचित दूरी कायम नगरी हिँडुल गरेको हुन सक्ने सम्भावना कायमै रहेको छ। घरमै रहेका संक्रमितबाट परिवारका अरू सदस्यको स्वास्थ्य समेत जोखिममा पर्न सक्ने देखिन्छ। अस्पतालका आइसोलेसन खाली हुँदाहुँदै संक्रमितलाई घरमा बस्न दिनु उचित नहुने स्थानीयको भनाइ छ। नेगेटिभ असर पर्छ, त्यसले गर्दाखेरि हस्पिटलमै बेस हुनु आवश्यक होला जस्तो लाग्छ मलाई। होम क्वारेन्टाइनमा बस्दा अलिकति उपयुक्त नहोला कि परिवारमा सबै छरछिमेकमा फैलिने डर हुने सम्भावना बढी देखिन्छ र यसले सरकारले र सङ्घ सरकार भन्दा पनि अहिले प्रदेश सरकारले पनि यसलाई चाहिँ अलिकन सकारात्मक भूमिका खेल्नु उचित ठहर लाग्छ। 77 जना सक्रिय संक्रमित रहेको अछाममा 20 जना मात्रै अस्पतालको आइसोलेसनमा भर्ना भएका छन्। अन्य 98 जना संस्थागत आइसोलेसन र बाँकी होम आइसोलेसनमा रहेको स्वास्थ्य कार्यालय अछामका कोभिड सम्पर्क व्यक्ति देवदत्त जोशीले बताए। होम आइसोलेसनमा रहेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड पुरा गरे नगरेको विषयमा स्थानीय तहले निरीक्षण गर्दै आएको बताइए पनि लापरवाही बढ्दै गएपछि समुदाय स्तरमा संक्रमण फैलिने खतरा बढेको छ। बझाङमा पनि अस्पतालको आइसोलेसनमा 1 जना मात्रै संक्रमित रहेका छन्। अन्यलाई स्थानीय तहले स्थापना गरेको आइसोलेसन र होम आइसोलेसनमै राखिएको छ। सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीले कोरोना पुष्टि भएपछि अस्पतालकै आइसोलेसनमा बस्नुपर्छ भन्ने अनिवार्य नभएको बताए। कोरोनाको लक्षण देखिएका बिरामीलाई मात्रै अस्पतालका आइसोलेसनमा भर्ना गरिदिए आएको उनले बताए। सरकारले नै चाहेर 100% गर्न सक्ने अवस्था चाहिँ छैन। यसको लागि प्रत्येक व्यक्तिले एउटा कर्तव्यबोध गर्नु पर्यो है। सच्चा नागरिकले के सोच्नु पर्यो भने मलाई लाग्यो मलाई अन्यलाई चाहिँ सार्नु हुँदैन मैले र अरूबाट अरूलाई सर्नबाट कसरी बचाउने भन्ने कुराहरूलाई चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ छ। अब व्यक्तिले हेल्थ चेक नै गर्दै जाने, अब सरकारले त्यो चाहिँ
सबै कुरामा चाहिँ त गर्न सकिने अवस्था चाहिँ भएन यदि उसको त्यस्तो अवस्था छैन भने स्थानीय तहले हामीले प्रश्न रूपमा भनिरहेका छौँ संस्थागत क्वारेन्टाइन आइसोलेसन बनाएर जुन चाहिँ छन् त्यहाँ चाहिँ राख्नुहोस् भनेर भनेका छौँ अब व्यक्ति चाहिँ पहिलो कुरा त व्यक्ति नै हो हेर्नुहोस् व्यक्तिले चाहिँ लापरवाही गर्छ व्यक्तिले हेल्थ चेक नै गर्छ उसलाई घर परिवारको माया छैन आफ्नो स्वास्थ्यको माया छैन भन्ने कुरा गर्छ भनेदेखि त अब कसैले के गरे पनि साध्य कुरा चाहिँ हुँदैन।